Hello, Namaste. This is me Vikram Rai from Gadgets in Nepal. Welcome to another brand new video. So आज चाहिँ हाम्रो अफिसमा आएको छ Redmi 9 जुन चाहिँ नेपालमा रिसेन्टली लन्च भएको फोन हो र आज चाहिँ यो भिडियोमा चाहिँ we are going to unbox this device. यसको प्राइस फिचर्सहरुको बारेमा कुरा गर्ने छु र मेरो इनिशियल इम्प्रेसन पनि म चाहिँ शेयर गर्ने छु. So without further ado, let's get started. So this is the box. You can see here Prajwol Impex को चाहिँ स्टिकर टालिदिएको छ अगाडि हैन. So Prajwol Impex भनेको चाहिँ one of the authorized distributor हो Xiaomi को चाहिँ नेपालमा हैन र Redmi 9 को फोटो छदै छ अगाडि हैन र यसैगरी साइड साइडमा चाहिँ Redmi 9 को चाहिँ ब्रान्डिङ पनि छ हैन. पछाडी चाहिँ एकदमै खाली छ, के पनि छैन त्यस्तो. र यसको बटममा चाहिँ रहेको छ यसको हल्का स्पेक्सहरु राखिदिएको छ. हल्का स्पेक्स भन्दाखेरि पनि कति जिबी भेरिएन्टको चाहिँ हो भनेर र कलर अप्सन राखिदिएको छ कुन चाहिँ हो भनेर. सो यो चाहिँ रहेको छ 4GB RAM 64GB ROM भेरिएन्ट र यो फोन चाहिँ 3+32GB भेरिएन्टमा पनि नेपालमा चाहिँ पाउँछ. र यसैगरी कलरको कुरा गर्नु पर्दाखेरि यो चाहिँ सनसेट पर्पल भन्छ हैन. सो बेसिकली इट्स काइन्ड अफ ब्लू हैन र यो ब्लू बाइक अरु दुईटा कलर अप्सनमा पनि अवेलेबल चाहिँ छ हैन. र त्यही हो. अब यो बक्साको भित्र चाहिँ के कस्तो कन्टेन्ट छ त्यो हेरौँ है त. सो टिपिकल Xiaomi फोनहरु जस्तै हैन. अब यसको चाहिँ माथि चाहिँ एउटा यो बक्स आउँछ हैन. सो यसमा चाहिँ बेसिकली अरु फोनहरु जस्तै चाहिँ अब त्यही सिम इजेक्टर टुल छ यसमा हैन. यु क्यान सी र म्यानुअल्सहरु हैन, वारेन्टी लिटरहरु छ, इन्फर्मेसन र सिलिकन केस रहेको छ यो हैन, जुन चाहिँ एकदमै हेल्पफुल हुनेछ. र यसैगरी दिस इज द फोन है. ब्लू भन्दा पनि पर्पल नै देख्ने रहेछ यो हेर्दाखेरि हैन. फोटोमा चाहिँ अलिक ब्लू जस्तो देखिन्छ तर रियल लाइफमा चाहिँ तल चाहिँ अलिक पर्पल रहेछ र माथि चाहिँ ब्लू छ हैन. ग्रेडियन्ट डिजाइन छ हैन. सो लुक्स गुड हैन. र अगाडि चाहिँ लाइक स्पेक्सहरु छ यसमा चाहिँ हैन. सो स्पेक्सको बारेमा म एकछिनमा कुरा गर्नेछु. फोनलाई चाहिँ एकछिनमा साइड राख्छु हैन. त्यसैगरी यसमा आउँछ केबल जुन चाहिँ रहेको छ टाइप सी र आउँछ 10 वाटको चार्जर हैन. यो फोनले चाहिँ हैन बेसिकली 18 वाट सम्मको चाहिँ फास्ट चार्जिङ सपोर्ट गर्छ. तर Xiaomi-ले चाहिँ यसमा चाहिँ अब 10 वाटको मात्रै चार्जर चाहिँ राखिदिएको छ, व्हिच इज काइन्ड अफ बमर हैन. सो अब चाहिँ फोनलाई चाहिँ हेरौँ है. सो अलराइट. सो फोनको यो पछाडिको ब्याकमा चाहिँ टेक्सचर टाइपको चाहिँ यो रहेछ डिजाइन चाहिँ. सो इट रिमाइन्ड्स मी जुन चाहिँ हामीले रिसेन्टली रिभ्यू पनि गरेको थियौँ Realme C3 हैन, जुन चाहिँ सिमिलर प्राइसमा चाहिँ अवेलेबल छ हैन. त्यो Realme C3 मा पनि यस्तै टेक्सचर टाइपको चाहिँ पछाडि ब्याक थियो हैन. एन्ड बाइ द वे यो फोनको पछाडिको ब्याक जुन छ त्यो पनि प्लास्टिक नै हो र Realme C3 को पनि प्लास्टिक नै थियो हैन. र टेक्सचरले गर्दाखेरि चाहिँ हल्का लाइक हुन्छ नि ग्रिपी टाइपको चाहिँ छ यो हैन. र फोन यो पक्रिँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ यसको पक्रिँदा जुन चाहिँ फिल आउँछ नि त्यो चाहिँ मलाई चाहिँ Redmi Note 9 को भन्दा चाहिँ यसको चाहिँ अलिक बेटर लाग्यो हैन. मेबी अब यसको टेक्सचरले गर्दाखेरि हो कि के हो आई डोन्ट नो, तर फिल चाहिँ यसमा चाहिँ अलिकति बेटर पाएँ मैले कम्पेयर टु Redmi Note 9. सो यो फोन चाहिँ म अन गर्छु हैन. फोन अन हुँदै गर्दाखेरि चाहिँ लेट्स टक अबाउट यसको फिचर्सहरु के कस्तो आउँछ भनेर है. सो यसको फ्रन्टमा चाहिँ आउँछ 6.53 इन्चेसको चाहिँ IPS LCD डिस्प्ले विथ फुल HD प्लस रेजोल्युसन हो यो. यसैगरी यसमा चाहिँ ड्रप नच दिएको छ. त्यो नचमा चाहिँ रहेको छ 8 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा विथ f2.0 एपर्चर. र यसैगरी पछाडि कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ आउँछ क्वाड रेयर क्यामेरा सेटअप जसमा चाहिँ रहेको छ 13 मेगापिक्सलको चाहिँ मेन क्यामेरा सेन्सर, 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर, 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर र 5 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर दिएको छ. र यसैगरी क्यामेराको ठ्याक्क तल चाहिँ रहेको छ फिङ्गरप्रिन्ट सेन्सर र पछाडि चाहिँ एकदम बटममा चाहिँ रहेको छ Redmi को ब्रान्डिङहरु रहेको छ यो हैन. त्यसैगरी यसको टपमा चाहिँ रहेको छ हायर ब्लास्टर र सेकेन्डरी माइक जसले चाहिँ नोइज क्यान्सलेसनको काम गर्छ. र यसको बटममा रहेको छ 3.5 मिमी हेडफोन ज्याक, मेन माइक भयो, त्यसबाट टाइप सी पोर्ट र लाउड स्पिकर. यसैगरी राइट ह्यान्ड साइडमा रहेको छ भोल्युम रकर र पावर बटन. लेफ्ट साइडमा चाहिँ सिम कार्ड स्लट रहेको छ जसमा चाहिँ तपाईले दुईटा सिम प्लस माइक्रो एसडी कार्ड चाहिँ सँगै चलाउन सक्नुहुन्छ.
यो फोनमा चाहिँ 5020 मिलिएम्प आवरको चाहिँ ब्याट्री आउँछ र अघि मैले भने जस्तै यो फोनले चाहिँ 18 वाटसम्म चाहिँ फास्ट चार्जिङ सपोर्ट गर्छ तर बक्समा भने चाहिँ 10 वाटको चार्जर मात्रै आउँछ। सो यो फोनमा चाहिँ Helio G80 Octa-core प्रोसेसर आउँछ विथ 3 + 32GB इन्टरनल स्टोरेज और 4 + 64GB इन्टरनल स्टोरेज अप्सन। सो एज यु क्यान सी फोन चाहिँ यो बुट भइसकेको छ होइन। सो राइट आउट अफ बक्स चाहिँ एभाइलेबल स्पेस चाहिँ रहेको छ जम्मा 48.85 GB। सो यसै गरी यो फोनमा चाहिँ एन्ड्रोइड सेक्युरिटी प्याच लेभल चाहिँ जुनको रहेको छ। सो यो चाहिँ अलिकति पुरानो छ यसको एन्ड्रोइड सेक्युरिटी प्याच लेभल होइन। तर मैले यो फोन चाहिँ अब वाइफाईमा चाहिँ कनेक्ट गरेको छुइनँ होइन। अब यसमा चाहिँ अपडेट आयो भने चाहिँ आई विल लेट यु नो है। सो यो फोनबाट चाहिँ 1-2 फोटो पनि खिचेर हेरौँ होइन कस्तो फोटो आउँछ भनेर। अघि मैले भनिहालेँ यसमा चाहिँ 13 मेगापिक्सलको चाहिँ मेन क्यामेरा सेन्सर आउँछ र त्यसबाट कस्तो आउँछ हेरिहालौँ। सो यो चाहिँ रहेको छ मेन क्यामेराबाट होइन। ओके सो यो फोटो चाहिँ अब यो स्टुडियो लाइटमा चाहिँ अब डिटेलली आएको छ। मैले त्यस्तो केही नोइजहरू चाहिँ देखेको छुइनँ। तर यसको अल्ट्रा वाइडबाट यता फोटो खिचिहालौँ है त। अल्ट्रा वाइडबाट कस्तो आउँछ त। सो अल्ट्रा वाइडबाट चाहिँ आई क्यान सी लाइक हुन्छ नि अल्ट्रा वाइडको चाहिँ त्यस्तो डिटेलहरू आएको छैन जस्तो मेन क्यामेरा सेन्सरबाट होइन। बट इट्स ओके होइन। तर वाइड चाहिँ वाइड नै छ है। यसै गरी यसको अगाडिबाट नि फोटो खिचौँ सेल्फी होइन। हो पुरै ब्युटी मोड रहेछ है। ब्युटी मोड अफ गर्छ है। या देयर आर सम डिटेल होइन। डिटेलहरू देखिरहेको छु मैले होइन। अब स्टुडियोको लाइटहरू पनि छ होइन। त्यही कारण गर्दाखेरि अब इमेजेस ठिकै आइरहेछ। बट यसको रियल टेस्ट चाहिँ हामी रिभ्यूमा भन्नेछौँ होइन तपाईँहरूलाई यसको क्यामेराहरू कस्तो छ भनेर। सो द्याट वाज द क्यामेरा होइन। र फोन चलाउँदाखेरि चाहिँ मलाई चाहिँ ओभरअल लाइक अहिलेसम्म चाहिँ स्मुथ नै लागिरहेछ। यसमा चाहिँ मैले के पनि एपहरू चाहिँ इन्स्टल गरेको छुइनँ अहिलेलाई चाहिँ। तर यसमा चाहिँ अलरेडी प्रि इन्स्टल एप्सहरू चाहिँ मैले देखिरहेको छु यसमा। फर इक्जाम्पल यो गेम्सको फोल्डर रहेको छ। यसमा चाहिँ 1 2 3 4 5वटा चाहिँ गेम्स चाहिँ अलरेडी इन्स्टल छ यसमा होइन। सो त्यो हो। र अरू Xiaomiको फोनहरू जस्तै यसमा पनि एड्सहरू चाहिँ आउँछ तर त्यो चाहिँ डिसेबल गर्न मिल्छ। सो द्याट वाज द क्विक अनबक्सिङ एन्ड माई इनिसियल इम्प्रेसन अफ Redmi 9। सो नेक्स्ट भिडियोमा चाहिँ म चाहिँ यसमा चाहिँ PUBG मोबाइल गेम चाहिँ कस्तो चल्छ त्यो चाहिँ तपाईँहरूलाई देखाउने छु। सो मेक स्योर टु सब्सक्राइब आवर युट्युब च्यानल। अल्सो तपाईँसँग चाहिँ केही क्वेसन क्वेरिजहरू छ रिगार्डिङ Redmi 9 भने चाहिँ लेट मी नो इन द कमेन्ट सेक्सन बिलो। सो यति भन्दै चाहिँ आज म बिदा हुन चाहन्छु। आइल सी यु गाइज इन द नेक्स्ट वान। टिल देन जय नेपाल।